जे थियो सत्य थियो, तिमीलाई चाहन्थे, सत्यमै चाहन्थे। धोका भयो त्यो आफ्नो ठाउँमा छ, तर म यो भन्दिनँ कि अनजानैमा गरेकी हुँ। मैले माया साँचो गरेकी हुँ अनि जान गरेकी हुँ। त्यसैले तिम्रो तस्बिर फोनबाट हटाए पनि दिलबाट हटेको छैन। तिम्रा कुरा फोनबाट डिलिट गर्न खोजेँ तर मनबाट डिलिट भएन। तिम्रो तिम्रो स्पर्श नै मेरो लागि प्रिय बनेको थियो। तिम्रो एक अँगालो मेरो जीवनभरका लागि आनन्दको स्रोत बनिदियो। तिमी हाँसेर मलाई हेर्दा मलाई संसार जितेको महसुस हुन्थ्यो। तिमीले मलाई उमेरियो भन्दा त साँच्चीकै मलाई संसारकै सबैभन्दा ठुलो जित महसुस भएको। तर दुर्भाग्य त्यो क्षणिक रहेछ। तिमी मुस्कुराएर जसरी आएका थियौ त्यसरी जाँदैछौ। यो बखत न म बोल्न सक्नेछु न नबोल्न सक्नेछु। तिमी गयौ, म हेरिरहेछु। मिल्छ भने आऊ भन्न नमिल्दो रहेछ। त्यसैले म मौन हुन बाध्य भइरहेछु। प्यारो मान्छे, प्रेम मैले कहिल्यै झुक्केर गरेकी होइन। आज पनि गर्छु, हिजो पनि गरेकी हुँ र भोलि पनि गर्नेछु। सदाबहार।